सो अब डिभिजनको कुरा गर्दाखेरि सुपर क्लास स्पाइसेस अनि त्यसपछि सुपर क्लास टेट्रापोडा हुन्छ है। टेट्रापोडा भनेको चाहिँ चारवटा खुट्टा भएको टेट्रापोडा भयो अनि पाइसेसहरू चाहिँ अब माछाहरू भयो। सो पाइसेसहरूको सुरु गर्दाखेरि है पाइसेसहरूमा चाहिँ के हुन्छ भन्दा प्रिमिटिभ फिस है तीनटा छ है प्लाकोडर्मा अनि कोन्ड्रेक्थिस र ओस्टिकथिस भन्ने छ है। तीनवटा चाहिँ याद गर्नुपर्ने हुन्छ सोधिरहेको हुन्छ के अरे कोन्ड्रेक्थिस प्लाकोडर्मा र अनि त्यसपछि ओस्टिकथिस है। यिनीहरू डेभलपमेन्ट सबभन्दा पहिला चाहिँ यो प्रिमिटिभ फिसको कुरा गरौँ। सो यिनीहरू चाहिँ के हो भन्दा प्रिमिटिभ फिसहरू है। यिनीहरू प्रिमिटिभ फिसहरू हो अनि त्यसपछि यिनीहरू के हुन्छ भन्दाखेरि ज विथ टिथहरू हुन्छ स्केलेटल बडी हुन्छ है। अनि यिनीहरू के भयो भन्दा यिनीहरू एक्सटिङ्क्ट भइसक्यो। सो यिनीहरू यसको इक्जाम्पल चाहिँ क्लाइमेटियस है क्लाइमेटियस भयो यो चाहिँ एक्सटिङ्क्ट फिसहरू भयो। अनि अर्को चाहिँ कोन्ड्रेक्थिस र ओस्टिकथिस है मोस्ट इम्पोर्टेन्ट यो दुइटा हो। अब कोन्ड्रेक्थिस र ओस्टिकथिसको बारेमा चाहिँ यहाँ डिटेलमा दिएको छ। कोन्ड्रेक्थिसको चाहिँ बारेमा याद गर्दाखेरि कोन्ड्रेक्थिस भनेको चाहिँ स्टडी अफ स्केट्स रेज एन्ड सार्क स्कल टर्पेडोलोजी यो पनि याद गर्नुपर्छ। टर्पेडोलोजी इज स्टडी अफ भनेर सोधिरहेको हुन्छ एउटा होइन। अनि स्विम ब्लाडर इज एब्सेन्ट अनि इन्डो स्केलेटन इज कार्टिलेजनस हो। यही अनुसार चाहिँ यसको चाहिँ नाम के हो कोन्ड्रेक्थिस भनेर राखेको है। कोन्ड्रेक्थिस भनेको चाहिँ कार्टिलेजिनस बडी है। कार्टिलेजिनस बडी भनेको चाहिँ कोन्ड्रेक्थिस। अनि कार्टिलेजिनस भनेको कस्तो मसल टाइपको है मसल टाइपको मस्कुलर भनौँ न। मस्कुलर भने जस्तो नाक हुन्छ नि नाकको टुप्पो टुप्पोमा के हुन्छ भन्दा अलि हाड खालको मसल हुन्छ नि त्यो चाहिँ कार्टिलेजिनस मसल हो है। सो अब अर्को चाहिँ यहाँ तल के छ भन्दा सिलिया स्लिट्स नट कभर्ड विथ सानो मिस्टेक भएको चाहिँ गिल स्लिट्स हो यो सिलिया स्लिट्स। सो गिल स्लिट्स नट कभर्ड विथ ओपरकुला है एक्सेप्ट चिमेरा है। चिमेरामा चाहिँ गिल स्लिट्स ओपरकुलाले कभर गरेको हुन्छ। सो 1 पोइन्ट चाहिँ के भन्यो भने यो स्विम ब्लाडर एब्सेन्ट भयो। स्विम ब्लाडर एब्सेन्ट अनि त्यसपछि कार्टिलेजिनस है कार्टिलेजिनस अनि त्यसपछि 3 नम्बरमा के भन्नु भने गिल स्लिट्स नट कभर्ड अनि त्यसपछि एम्पुला अफ लोरेन्जेनी यो सोधिरहेको क्वेसन हो। एम्पुला अफ लोरेन्जेनी प्रेजेन्ट इन स्टाउट अफ सार्क है। सार्कको टुप्पोमा चाहिँ एम्पुला अफ लोरेन्जेनी हुन्छ है त्यो चाहिँ याद गर्नु पर्यो। अनि इज अ थर्मो रिसिस्टर सो यसले हिट डिटेक्ट गर्छ है। सो एम्पुला अफ लोरेन्जेनी यो पनि इम्पोर्टेन्ट कुरा भयो। सो अनि अर्को चाहिँ के छ भन्दा मर्मेड पर्स रिफर्स टु एक क्याप्सुल अफ सार्क एन्ड स्केट्स है। सार्क एन्ड स्केट्सको एक क्याप्सुललाई चाहिँ के भन्छ मर्मेड पर्स भनेर भन्छ। यो पनि याद गर्नुपर्ने इम्पोर्टेन्ट कुरा है। यहाँ सबै इम्पोर्टेन्ट कुरा नै छ है यिनीहरूको। अनि अर्को चाहिँ के छ भन्दा टर्पेडो इज इलेक्ट्रिकली है यो पनि सोधिरहेको हुन्छ इलेक्ट्रिक रे भनेर है इच भनेर टर्पेडो लाउनु पऱ्यो। टर्पेडो इज इलेक्ट्रिक अर्ग्यान इज मोडिफाइड मसल्स है। जुन यो इलेक्ट्रिक रेको चाहिँ इलेक्ट्रिक अर्ग्यान छ त्यो चाहिँ मोडिफाइड मसल्सबाट बनेको हुन्छ। सो यो पनि याद गर्नुपर्ने कुरा। अनि एक्जोस्केलेटन फर्मड अफ प्लाकोइड स्केल्स है। अब यो चाहिँ के भन्नु 4 नम्बरमा प्लाकोइड स्केल्स हुनुहुन्छ एक्जोस्केलेटन फर्म गरेको हुन्छ। अनि स्क्रोल भाल्भ इन इन्टेस्टाइन है स्क्रोल भाल्भ इन्टेस्टाइनमा चाहिँ स्क्रोल भाल्भ हुन्छ। इक्जाम्पल यो सोधिरहेको हुन्छ डगफिस डगफिस के को इक्जाम्पल हो भनेर सोधिरहेको हुन्छ। अनि त्यसपछि टर्पेडो भइहाल्यो कार्टिलेजिनस फिस के अरे कोन्ड्रेक्थिस भइहाल्यो कोन्ड्रेक्थिसको इक्जाम्पलहरू। अनि चिमेरा है चिमेरालाई के पनि भन्छ ऱ्याट फिस है और द किङ अफ हेरिङ्स भनेर पनि भन्छ है। अनि त्यसपछि अर्को चाहिँ इलेक्ट्रिक टोर्पेडो जसलाई इलेक्ट्रिक रे पनि भन्छ। सो यहाँ चाहिँ के भयो एउटा डगफिस अनि एउटा टोर्पेडो डगफिसलाई के अरे स्कोलियोडन पनि भन्छ स्कोलियोडन। अनि त्यसपछि टोर्पेडो अनि त्यसपछि चिमेरा अनि सार्कहरू चाहिँ यसैकोमा पऱ्यो सार्कहरू। सो यसको चाहिँ कस्तो खालको हुन्छ अरे भन्दा स्ट्रक्चर चाहिँ यस्तो खालको भयो भने के हुन्छ अरे यहाँ मुख हुन्छ है तलपट्टि भेन्ट्रली लोकेटेड मुख हुन्छ यसमा सार्कहरूमा। अनि यहाँ अस्टिक थाइसको कुरा गर्दाखेरि अस्टिक थाइस भनेको त बोन्नी फिस है बोन्नी फिस अहिले कार्टिलेजिनस फिस थियो यो भनेको बोन्नी फिस भयो। अब यो गिल्स कभर्ड बाई बोन्नी अपरकुलम है। अब अघिमा चाहिँ ओपन थियो नि गिल्स अब यसमा चाहिँ कभर्ड बाई ओपरकुलम है ओपरकुलमले कभर गरेको छ। सो यहाँ कम्पेरिजन गर्दै जाऊँ के भयो भन्दा अब यसमा र यसमा यो क्यारेक्टर चाहिँ फरक भयो। गिल स्लिट्स नट कभर्ड विथ कार्टिलेजिनस थियो यसमा चाहिँ गिल स्लिट कभर्ड विथ कार्टिलेजिनस भयो।
अनि स्विम ब्ल्याडर प्रेजेन्ट एन्ड स्क्रोल भाल्भ इज एब्सेन्ट है। यसमा चाहिँ के थियो, स्क्रोल भाल्भ प्रेजेन्ट थियो अनि त्यसपछि स्विम ब्ल्याडर एब्सेन्ट थियो, के अरे एब्सेन्ट थियो है। यसमा चाहिँ स्विम ब्ल्याडर प्रेजेन्ट छ, स्क्रोल भाल्भ चाहिँ एब्सेन्ट छ। सो यो पनि इम्पोर्टेन्ट कुरा भयो। स्क्रोल भाल्भ प्रेजेन्ट है अनि स्विम ब्ल्याडर प्रेजेन्ट, स्क्रोल भाल्भ एब्सेन्ट, सरी स्क्रोल भाल्भ चाहिँ एब्सेन्ट अनि स्विम ब्ल्याडर चाहिँ प्रेजेन्ट। अनि एक्जोस्केलेटन फाउन्ड बाई अनि साइक्लोइड ओर सिटेनोइड है। अर्कोमा के थियो, प्ल्याकोइड थियो, यसमा चाहिँ साइक्लोइड भयो, प्ल्याकोइड स्केल्स फर्म चाहिँ के भयो, प्ल्याकोइड स्केल्स भयो, यसमा चाहिँ के भयो, साइक्लोइड स्केल्स भनेको हुन्छ। सो अब यसको इक्जाम्पलहरुमा चाहिँ लङ फिस अनि त्यसपछि सो यसको इम्पोर्टेन्ट इक्जाम्पल्सहरुको कुरा है यिनीहरु। लङ फिसलाई के भन्छ भन्दा लङ फिस है तीनटा खालको छन्। लङ फिस एउटा चाहिँ नियोसेराटोडस जसलाई चाहिँ अस्ट्रेलियन लङ फिस भन्छ। यो पनि इम्पोर्टेन्टहरु के रे इम्पोर्टेन्टहरु है, टिक लगाउने क्वेशनहरु। नियोसेराटोडस अस्ट्रेलियन भयो। अनि त्यसपछि प्रोटोप्टेरस है, प्रोटोप्टेरस कुन भयो, प्रोटोप्टेरस अफ्रिकन भयो। नियोसेराटोडस अनि प्रोटोप्टेरस अनि अर्को चाहिँ के भन्छ लोपिडोसाइरन भनेको चाहिँ अमेरिकन लङ फिस सोधिरहेको हुन्छ यो अमेरिकन लङ फिस। अनि ल यहाँको लिभिङ फसिलहरुको कुरा गर्दाखेरि अब यसको चाहिँ कस्तो हुन्छ, यो माछा चाहिँ कस्तो हुन्छ भन्दा नर्मल है, हाम्रो बनाउने नर्मल ड्रइङ जस्तो यो मुख चाहिँ अगाडि फर्केको हुन्छ। अघिको चाहिँ के थियो, तल फर्केको, तलवाला मुख थियो, यसमा चाहिँ के हुन्छ, अगाडि फर्केको मुख हुन्छ। सो अब यसको चाहिँ यहाँ लिभिङ फसिलको इम्पोर्टेन्ट इक्जाम्पलहरु छ। लिभिङ फसिल जहाँ पनि इम्पोर्टेन्ट हुन्छ। लिभिङ फसिलको फर्स्टमा के छ भन्दा सिलाक्यान्थ र ल्याटिमेरा है। सिलाक्यान्थ र ल्याटिमेरा चाहिँ लिभिङ फसिलहरु हुन्। सिलाक्यान्थ र ल्याटिमेरा चाहिँ लिभिङ फसिलहरु हुन्। अनि त्यसपछि हार्ट अफ फिश ल्याटरल लाइन इन फाउन्ड इन है, ल्याटरल लाइन सिस्टम चाहिँ फाउन्ड इन ओस्टिकथिस भयो, ल्याटरल लाइन अर्गन। अनि हार्ट अफ फिश एज भेनस ब्लड है। ल हार्ट अफ फिशमा चाहिँ के हुन्छ भन्दा भेनस ब्लडहरु हुन्छ रे। सो हाम्रोमा भेनस ब्लड हुन्छ रे भनेको इम्प्योर ब्लड हुन्छ रे हार्टमा। अनि त्यसपछि फिश लिभर ओइल इज रिच इन भिटामिन डी। अनि त्यसपछि कड लिभर ओइल इज रिच इन भिटामिन B12 पनि सोधिरहेको हुन्छ। कड लिभर ओइल इज रिच इन भनेर अप्सन दिन्छ। अनि त्यसपछि भिटामिन 12 भयो। अनि फिश लिभर ओइल चाहिँ रिच इन भन्यो भने भिटामिन डी भयो है, भिटामिन डी र भिटामिन 12 भयो। सो यहाँ भनेको छ है बोनीफिस। अब सो मैले अघि देखाइसकेँ ड्रइङमै है। बोनीफिस चाहिँ के हुन्छ भन्दा इक्वल टेल एन्ड माउथ टर्मिनल। सो टेल इक्वल भएको अनि त्यसपछि माउथ टर्मिनल भएको चाहिँ के भयो, बोनीफिस भयो। सो बोनीफिस भनेको अस्टिक थाइस है। सो बोनी है, बोनीफिस कस्तो हुन्छ भन्दा एउटा चाहिँ टर्मिनल माउथ हुन्छ। अनि त्यसपछि अर्को चाहिँ के भयो, इक्वल टेलहरु, टेल इक्वल है, टेल इक्वल हुन्छ। अनि अर्को चाहिँ कार्टिलेजिनस फिस है। कार्टिलेजिनस फिसको चाहिँ के हुन्छ, टेल अनइक्वल, माउथ चाहिँ नट टर्मिनल हुन्छ है। कार्टिलेजिनस फिसहरुको चाहिँ के हुन्छ भन्दा यस्तो छ भने तलपट्टि फर्केको मुख हुन्छ है, माउथ यस्तो खालको हुन्छ। अनि त्यसपछि टेल चाहिँ अनइक्वल टेल है। सो इक्वल टेल भनेको कस्तो भन्दा यो लास्ट पार्ट छ भने यस्तो खालको है। सो यो माथिको र तलको चाहिँ इक्वल भयो भनेपछि यसमा चाहिँ के हुन्छ, टेल अनइक्वल भनेर देखाउनु पर्यो भने के भने यस्तो खालको हुन्छ है। यहाँबाट अब भनेको यो यसको चुच्चो लामो, यसको कम छ। सो यहाँ सबैभन्दा युनिक क्यारेक्टर है पाइसेसमा चाहिँ के हुन्छ भन्दा मेल प्रेग्नेन्सी इन सी हर्स है, हाइपोक्याम्पस। सो एकदमै इम्पोर्टेन्ट क्वेसन चाहिँ यो हो। सो के हुन्छ रे, अरूमा नर्मल्ली चाहिँ के फिमेल चाहिँ प्रेग्नेन्ट हुन्छ हैन, अनि त्यसपछि बच्चा जन्माउँछ। तर सी हर्समा चाहिँ के हुन्छ भन्दा मेल प्रेग्नेन्ट हुन्छ है। मेल प्रेग्नेन्सी इज सोन बाई सी हर्स। सो यो पनि इम्पोर्टेन्ट कुरा हो।
अब यहाँ चाहिँ डिफ्रेन्ट फिसेसहरू है कुन फाइलमको फिस छ भनेर सोधिरहेको हुन्छ सिल्भर फिस त्यसपछि इज फाउन्ड इन के अरे द फाइलम वेयर सिल्भर फिस लाइज भनेर यसरी सोधिरहेको हुन्छ नर्मली जेली फिस चाहिँ के हो भन्दा सिलेन्ट्रेटामा पर्छ जेली फिस अनि सिल्भर फिस चाहिँ केमा पर्छ भन्दा आर्थ्रोपोडामा पर्छ सिल्भर फिस अनि क्रे फिस चाहिँ केमा पर्यो आर्थ्रोपोडामै पर्यो है अनि त्यसपछि रेजर फिस मलस्कामा पर्यो अनि कटल फिस चाहिँ मलस्कामा पर्यो सो यो थियो है अनि त्यसपछि अरु पनि छ के छ भन्दा डेभिल फिस अक्टोपस है जुन चाहिँ मलस्कामा पर्छ अनि त्यसपछि स्टार फिस है स्टार फिस स्पेलिङ मिस्टेक भएछ एसटीआर स्टार फिस यो चाहिँ इकाइनोडर्माटामा पर्यो है अनि त्यसपछि ह्याग फिस चाहिँ केमा पर्यो कोडाटामा पर्यो सो यसरी चाहिँ डिफ्रेन्ट फिसेसहरू चाहिँ कुन कुन फाइलममा पर्छ भन्ने छ नाम मात्रै फिस यिनीहरूलाई के भन्छ फल्स फिस पनि भन्छ है फल्स फिस भयो यिनीहरू अब अर्को छ सुपर क्लास टेट्रापोडा है अहिलेसम्म हामीले पढ्यौं सुपर क्लास स्पाइसेसको बारेमा अब सुपर क्लास टेट्रापोडा भनेको लिम्सहरू भएको है चारवटा खुट्टा भएको सो एम्फिबिया फर्स्टमा चाहिँ पर्यो एम्फिबिया है एम्फिबिया इज ओरिजिनेटेड ड्युरिङ डेभोनियन पिरियड अफ प्यालोजोइक एरा यो पनि याद गर्नु पर्यो सो डेभोनियन पिरियड अफ प्यालोजोइक एरामा चाहिँ एम्फिबियाको ओरिजिन भएको छ अरे अनि त्यसपछि इट वाज डोमिनेटेड ड्युरिङ कार्बोनिफेरस पिरियड भनेको एम्फिबियाले चाहिँ अर्थमा डोमिनेसन कहिले गरे भन्दा कार्बोनिफेरस पिरियड ओरिजिन चाहिँ डेभोनियन है डेभोनियन पिरियड अफ प्यालेजोइक एरा डेभोनियन पिरियडमा अनि त्यसपछि यिनीहरूले चाहिँ रुल कहिले गरे कार्बोनिफेरस पिरियडमा चाहिँ यिनीहरूलाई के सो इट इज सो कार्बोनिफेरस पिरियड इज अल्सो कल्ड एज अफ एम्फिबियन्स है एज अफ एम्फिबियन्स भनेर पनि भनिन्छ अब यिनीहरूको इरिथ्रोसाइट्स है जुन आरबिसी हो आरबिसी है इरिथ्रोसाइट्स भनेको आरबिसी चाहिँ कस्तो हुन्छ भन्दा लार्ज ओभल बाइकन्भेक्स यो चाहिँ इम्पोर्टेन्ट कुरा हो बाइकन्भेक्स फ्रगमा कस्तो हुन्छ आरबिसी भनेर सोधेर हुन्छ अनि न्युक्लिएटेड पनि हुन्छ ह्युमन के अरे मान्छेहरूको आरबिसी चाहिँ म्यामलको आरबिसी चाहिँ न्युक्लिएटेड हुँदैन एक्सेप्सन छ क्यामल र अर्को के छ है सो त्यो पनि आउँछ अहिले एक्सटर्नल फर्टिलाइजेसन केमा पनि हुन्छ अनि इन्टर्नल फर्टिलाइजेसन पनि हुन्छ एक्सटर्नल फर्टिलाइजेसन चाहिँ फ्रगमा हुन्छ भनेर भनेको छ अनि त्यसपछि इन्टर्नल फर्टिलाइजेसन स्यालामेन्डरहरुमा हुन्छ भन्यो है सो अब यही एम्फिबियनको अर्डरहरुमा चाहिँ के भयो एपोडा युरोपोडा एनोप्ल्युरा है एपोडा युरोपोडा एनोप्ल्युरा एपोडा भनेको कस्तो भन्दा लिम्बलेस है एपोडा भनेको अपोडा भनेको पोडा छैन भनेको पोडा भनेको खुट्टा अनि भनेको छैन सो अपोडा भनेको इस्थायोफिस है इस्थायोफिसहरुमा चाहिँ अपोडा हुन्छ अनि त्यसपछि युरोपोडा भनेको टेल बियरिङ है युरोपोडा भनेको युरो भनेको टेल भयो अनि पोडा भनेको खुट्टा है टेल बियरिङ इक्जाम्पल एम्बाइलोस्टोमा स्यालामेन्डर्स अनि टिम्प्यानम अनि के अरे एम्बाइलोस्टोमा के अरे स्यालामेन्डर्सहरू भयो यसमा चाहिँ टिम्पाइलो एब्सेन्ट हुन्छ है अनि नियोटेनी देखाउँछ अरे के हो नियोटेनी भनेको कस्तो भन्दाखेरिमा लार्भामै म्याच्योर हुने लार्वल स्टेज हुन्छ नि लार्वल स्टेजमा चाहिँ सेक्सुअल एक्टिभ हुने है सेक्सुअल्ली एक्टिभ हुनेलाई चाहिँ के भन्छ नियोटेनी क्यारेक्टर हुन्छ सो हामीले चाहिँ जानेछौँ फ्रगमा चाहिँ के हुन्छ भन्दा फ्रगमा चाहिँ यो ट्याडपोलहरु हुन्छ नि त्यो चाहिँ पानीमा पुच्छर सहित हुन्छ हैन अब तिनीहरु नै सेक्सुअली म्याच्योर भयो फ्रग है जुन टेल हराउँछ जुन एडल्टमा गएर त्यो हुनुभन्दा पहिला नै है टेल नहराउने है तर सेक्सुअल क्यारेक्टरहरु देखाउने भने चाहिँ त्यसलाई चाहिँ नियोटेनी भन्छ अब एन्युरा भनेको टेल एब्सेन्ट एडल्टमा गएर टेल एब्सेन्ट भयो भने एन्युरामा पर्यो सो हर्नटोड है इक्जाम्पलहरु आइराखे यहाँ हर्नटोड भनेको चाहिँ फाइरानोसोमा है यो चाहिँ एम्फिबियन हैन हर्नटोडहरु चाहिँ एम्फिबियन हैन है यिनीहरु चाहिँ रेप्टिलियन्सहरु हुन् है सो नाम टोड भए पनि यो चाहिँ टोड हैन सो हाइला है ट्री फ्रग भनेको हाइला भयो अनि र्याकोफोरस भनेको फ्लाइङ फ्रग भयो है यो पनि सोधिरहेको क्वेशनहरु सबै इम्पोर्टेन्ट क्वेशनहरु मात्र छ यहाँ सो अर्को चाहिँ के छ भन्दा रेप्टिलिया सो रेप्टिलिया स्टडी अफ रेप्टिलिया इज कल्ड जहिले सोधिरहे हर्पेटोलोजी है हर्पेटोलोजी इम्पोर्टेन्ट क्वेशन भयो पनि अनि ओरिजिन ड्युरिङ कार्बोनिफेरस पिरियड अफ प्लेजोइक एरा है जति बेला चाहिँ त्यो पहिला डेभोनियनमा थियो एम्फिबियन अनि त्यसपछि तिनीहरु चाहिँ के अरे एज अफ यो
के अरे एज अफ एम्फिबियन्स भन्ने चाहिँ कार्बोनिफेरस पिरियडमा भन्छ। अब त्यो कार्बोनिफेरसमा पिरियडमा चाहिँ यसको ओरिजिन भयो है, कार्बोनिफेरस पिरियड है अफ प्यालेओजोइक एरा। अब अनि त्यसपछि यस पछाडि चाहिँ के भन्दा गोल्डन एज अफ रेप्टाइल्स भन्नु भन्छ, के भन्दा मेसोजोइक एरालाई। सो मेसोजोइक, अब यो चाहिँ एराको कुरा है। अब यिनीहरू चाहिँ एकदम एक्सट्रिमली यो वाइड स्प्रेड भयो अरे है रेप्टिलियन्सहरू, के भने त्यही भएर चाहिँ मेसोजोइक एरालाई चाहिँ के भन्छ गोल्डन एज अफ रेप्टाइल्स भन्नु भन्छ। अब यहाँ कनेक्टिङ लिङ्क आइहाल्यो है। सो कनेक्टिङ लिङ्क इम्पोर्टेन्ट छ भनेर चाहिँ मैले कनेक्टिङ लिङ्क बिट्विन एम्फिबियन्स एन्ड रेप्टाइल्स है, कनेक्टिङ एम्फिबियन एन्ड रेप्टाइल, यसको नाम के भन्दा सेमौरिया। So Semauria is the connecting link between amphibians and reptiles. Semauria is the connecting link between amphibians and reptiles. So अब मैले भने नि अरूमा चाहिँ 3 च्याम्बर्ड हर्ट हुन्छ है, क्रोकोडाइल चाहिँ एक्सेप्सन हो, अनि त्यसपछि एलिगेटर छ है त्यही ग्रुपको चाहिँ। अनि त्यसपछि ग्याभिलेरिसमा चाहिँ 4 ग्याभिलिसमा चाहिँ के हुन्छ 4 च्याम्बर्ड हर्टहरू हुन्छ। सो 4 च्याम्बर्ड हर्ट हुन्छ है। अनि त्यसपछि यहाँ इम्पोर्टेन्ट छ के भन्दा ज्याकोब्सन्स अर्ग्यान है, अनि त्यसपछि रुफ अफ बकल क्याभिटीमा प्रेजेन्ट हुन्छ ज्याकोब्सन, अनि जसले चाहिँ स्मेलिङको लागि हेल्प गर्छ है, ज्याकोब्सन अर्ग्यान है। अर्को चाहिँ जोनस्टोन हुने कन्फ्युज नहुनु, त्यो अर्कै हो। यो चाहिँ ज्याकोब्सन अर्ग्यान है, रुफ अफ बकल क्याभिटी हुन्छ, यसले चाहिँ स्पेलिङमा हेल्प गर्छ, ज्याकोब्सन अर्ग्यान याद गर्नु रेप्टाइल्समा। अनि स्फेनोडोन हेज पाइनियल और पेराइटल और थर्ड एज है, स्पाइनोडोन हेज पाइनियल और पेराइटल और थर्ड एज भन्छ। सो स्फेनोडोन हेज पाइनियल और पेराइटल और थर्ड आयो है। सो कुनै कुनै अर्ग्यानमा चाहिँ यो पाइनियल अर्ग्यान भन्ने हुन्छ है जसले चाहिँ हियरिङको काम गर्छ। सो यो जुन स्फेनोडोन छ है, स्फेनोडोनलाई चाहिँ इज अल्सो कल्ड लिभिङ फोसिल है, यो चाहिँ इम्पोर्टेन्ट छ, स्फेनोडोन लिभिङ फोसिल। पाइनियल और पेराइटल और थर्ड आई पनि हुन्छ भन्ने कुरा याद गरौँ है लिभिङ फोसिलमा। सो लिभिङ फोसिल भनेको के भयो स्फेनोडोन। सो कनेक्टिङ लिङ्क थियो सेमौरिया, लिभिङ फोसिल भनेको स्फेनोडोन, यो पनि इम्पोर्टेन्ट है। सो मोस्ट इम्पोर्टेन्ट कुराहरू यिनीहरू लिभिङ फोसिल हो। अनि लिजार्ड सोड अटोटोमी है, अटोटोमी भनेको कस्तो भन्दा आफ्नो शरीरको कुनै पार्ट चाहिँ यसले चाहिँ छोडिदिन्छ अरे है। जस्तो के हुन्छ भन्दाखेरि भाग्दाखेरि कहिले काहीँ चाहिँ लिजार्डले अनि त्यो चाहिँ डेन्जर चाहिँ भन्ने कुरा थाहा पायो भने चाहिँ उसले चाहिँ टेल काटेर भाग्छ अरे है, यसलाई चाहिँ के भन्यो अटोटोमी भनेर भन्यो। अनि साउरोलोजी है, साउरोलोजी इज द स्टडी अफ लिजार्ड है। सो हर्पेटोलोजी इज द स्टडी अफ रेप्टाइल्स। सो यहाँ छ है हर्पेटोलोजी, अनि त्यसपछि स्टडी अफ लिजार्ड इज कल भनेर पनि सोधेर हुन्छ, के हो भन्दा साउरोलोजी। सो साउरोलोजी इज द स्टडी अफ लिजार्ड है, यो पनि इम्पोर्टेन्ट भयो साउरोलोजी। अनि फ्लाइङ ड्रागन भनेर केलाई भन्छ भन्दा ड्राको है, ड्राको इज कल्ड फ्लाइङ ड्रागन, यो पनि इम्पोर्टेन्ट भयो। अनि त्यसपछि हेलोडर्मा है, सिलिया मोन्स्टर ओन्ली पोइजनस लिजार्ड है, ओन्ली पोइजनस लिजार्ड के भन्दा हेलोडर्मा। सो यो पनि याद गर्नु पर्यो, हेलोडर्मा इज द पोइजनस लिजार्ड भनेर। अनि स्नेक है, सीको स्नेकले के रिलिज गर्छ, सो यहाँ टक्सिनको कुरा छ, मायोटोक्सिन, हेमोटोक्सिन, अनि त्यसपछि न्युरोटोक्सिन है। मायोटोक्सिन भनेको मसल है, मसललाई टक्सिन हुने केले भन्दा सी स्नेकको टक्सिनले चाहिँ के हुन्छ मसलमा अफेक्ट गर्छ। अनि भाइपर है, भाइपरहरूको चाहिँ के हुन्छ भन्दा यो हेमोटोक्सिन है, ब्लडको लागि चाहिँ पोइजनस हुने है, ब्लड पोइजनस भनेको कस्तो भन्दा भाइपरहरूको टक्सिन। अनि त्यसपछि कोब्रा करेटहरूको टक्सिन चाहिँ के भन्दा न्युरोटोक्सिक है, सबभन्दा डेन्जरस टक्सिक हो यो न्युरोटोक्सिक। सो यो कुरा याद गर्नु पर्यो, सरी न्युरोटोक्सिक लेखेछु। कोब्रा एन्ड करेट, कोब्रा एन्ड KRAIT क्रेट, करेट भन्छ है हामी नर्मली। सो कोब्रा एन्ड करेट, अनि पछि भाइपर, अनि त्यसपछि सी स्नेकको कस्तो मायोटोक्सिन है, मसललाई एफेक्ट गर्ने। अनि त्यसपछि भाइपरको कस्तो हेमोटोक्सिक है, ब्लडलाई एफेक्ट गर्ने। अनि त्यसपछि कोब्रा एन्ड करेटको कस्तो भन्दा न्युरोटोक्सिक। सो अर्को चाहिँ के छ भन्दाखेरि फोरामिन अफ प्यानिजाली इज एन अपर्चर इन द हार्ट अफ लिजार्ड एन्ड क्रोकोडाइल, इट इज लोकेटेड द पोइन्ट वेयर राइट एन्ड लेफ्ट एओर्टा क्रसेस इच अदर एन्ड आर कनेक्टेड है, एन्ड आर कनेक्टेड। सो फोरामिन अफ प्यानिजाला भन्ने चाहिँ एउटा यस्तो स्ट्रक्चर हो अरे है, इज एन अपर्चर इन द हार्ट अफ द। सो यो लिजार्ड र क्रोकोडाइलहरूको
क्रोकोडाइलहरुको हातमा चाहिँ के हुन्छ फोरामेन अफ प्यानिजाली भन्ने हुन्छ दैट इज लोकेटेड एट अ पोइन्ट वेयर राइट एन्ड लेफ्ट एओर्टा क्रस इच अदर है अनि यसले चाहिँ लेफ्ट र राइट एओर्टालाई कनेक्ट गर्ने काम गर्छ फोरामेन है फोरामेन भनेको प्वाल हो है सो फोरामेन अफ प्यानिजाली भन्ने चाहिँ हुन्छ भन्ने कुरा याद गर्नु पर्यो सो अर्को चाहिँ के छ भन्दा अब एप्स है एप्स भनेको चाहिँ बर्ड्स सो बर्ड्स है बर्ड्समा चाहिँ के हुन्छ ओरिजिनेटेड फ्रम साउरोप्सिड लिजार्ड है लिजार्डकोबाट ओरिजिन भयो भन्ने भइरहेछ और यसरी नै जस्तो ग्रेजुअली चाहिँ डेभलपमेन्ट भएको हो भन्ने कुरा चाहिँ साइन्टिस्टहरूले भनेका छन् सो अर्को चाहिँ के भन्दा ओर्निथोलोजी है स्टडी अफ बर्ड्स इज कल्ड सोधिरहने क्वेसन हो ओर्निथोलोजी है यो इम्पोर्टेन्ट क्वेसन भयो अनि त्यसपछि स्टडी अफ बर्ड्स नेस्ट उलोजी है यो पनि याद गर्नु पर्यो सो अनि अर्को यहाँ मोस्ट इम्पोर्टेन्ट है निडोलोजी यो चाहिँ एकदम सोधिरहेको छ निडोलोजी भनेको स्टडी अफ बर्ड्स नेट्स अनि त्यसपछि फेनोलोजी फेनोलोजी इज द स्टडी अफ बर्ड माइग्रेसन सो यिनीहरू चाहिँ इम्पोर्टेन्ट चारवटा कि पाँचवटा छ सो ओर्निथोलोजी एउटा भयो अनि उलोजी भयो स्टडी अफ बर्ड्सको एग अनि त्यसपछि निडोलोजी भनेको बर्ड्सको नेस्ट है निडोलोजी अनि त्यसपछि फेनोलोजी भनेको माइग्रेसन अफ बर्ड्स सो फर्स्टमा चाहिँ के थियो भन्दा सो अलि अगाडिबाट छुट्यो जस्तो लाग्यो सो म यहाँबाट फेरि रिपिट गर्छु है मैले के भन्दै थिएँ भन्दाखेरिमा यहाँ यो बर्ड्समा चाहिँ के भन्दाखेरि बर्ड्स वाज ओरिजिनेटेड फ्रम जुरासिक पिरियड है इभोल्युसन जुरासिक पिरियड अफ मेसोजोइक एराबाट चाहिँ यिनीहरूको इभोल्युसन भएको हो भन्दै थिएँ अनि त्यसपछि बर्ड्स आर कल्ड ग्लोरिफाइड रेप्टाइल्स है यिनीहरूलाई चाहिँ रेप्टाइल्सबाट डेभलप भएको भएर यिनीहरूलाई के भन्छ ग्लोरिफाइड रेप्टाइल्स पनि भन्छ सो यो डेभलपमेन्टको क्रममा चाहिँ के भयो भन्दाखेरि रेप्टाइल्स चाहिँ डिभिजन भएर बर्ड्स र म्यामल्समा चाहिँ डिभाइड भएको छ सो भनेपछि के भयो भन्दाखेरि म्यामल्स आर नट डेभलप फ्रम बर्ड्स है भनेपछि rather than that mammals and birds है both are developed from both are deviated from अथवा evolved from reptiles है सो अब म्यामल्सको कुरामा जाउँ म्यामल्समा चाहिँ के भन्दाखेरि म्यामल्स डेभलप फ्रम रेप्टाइल सो म्यामल्स इभल्भ फ्रम रेप्टाइल फ्रम ट्रासिक पिरियड अफ सेनोजोइक एरा है ट्रासिक पिरियड अफ सेनोजोइक एराबाट चाहिँ म्यामल्सहरू चाहिँ डेभलप भयो भन्ने कुरा भयो अनि त्यसपछि बडी कभर्ड विथ हियर है बडी कभर्ड नर्मली चाहिँ बडी हियरले कभर हुन्छ वेलहरूको केसमा चाहिँ के हुन्छ भन्दा फ्याट लेयर है फ्याट लेयर और बब्लर इज प्रेजेन्ट हुन्छ वेलहरूमा चाहिँ सो अनि अर्को चाहिँ के हुन्छ स्किन हेज स्वीट एन्ड सेबेसियस ग्ल्यान्ड है यो चाहिँ म्यामल्सको क्यारेक्टर भयो स्वेट र सेबेसियस ग्ल्यान्डहरू प्रेजेन्ट हुन्छ अनि त्यसपछि डायफ्राम सेपरेट थोरासिक क्याभिटी फ्रम एब्डोमिनल क्याभिटी सो म यो भन्दै थिएँ है माथिपट्टिको के हो भन्दा लङ्सहरू चाहिँ छ अनि यहाँबाट चाहिँ यो स्टोमक सुरु हुन्छ अरे सो स्टोमक सुरु यहाँ तल ड्युडेनमहरू यस्तो भयो है यो दुईटा बिचमा चाहिँ एउटा प्लेट हुन्छ है यसलाई चाहिँ यो प्लेटलाई चाहिँ के भन्छ भन्दा डायफ्राम भन्छ यो डायफ्राम हुने चाहिँ युनिक क्यारेक्टरिस्टिक्स के अरे म्यामल्सको है यी सेपरेट थोरासिक क्याभिटी फ्रम एब्डोमिनल क्याभिटी भयो अनि सर्भाइकल भर्टिब्रा 7वटा है यो पनि क्यारेक्टर हो म्यामलको 7वटा सर्भाइकल भर्टिब्रा हुन्छ एक्सेप्ट चाहिँ 6 चाहिँ के हुन्छ सिकाउ र 2 के अरे टिथ स्लोथहरूमा चाहिँ 7 हुन्छ अरे 6 हुन्छ अरे अनि फेरि 8 पनि हुन्छ एन्ट बियरमा 8 हुन्छ 9 मा चाहिँ 3 टोड स्लोथमा चाहिँ 9 चाहिँ हुन्छ है सो यहाँ अलिकति छुटेको छ सो 7 चाहिँ नर्मल हो है नर्मल सर्भाइकल भर्टिब्रा 7 भनेको सर्भाइकल भर्टिब्रा अनि यसमा चाहिँ 6 पनि हुन्छ एक कम अनि 8 पनि हुन्छ एक बढी अनि 9 पनि हुन्छ अरे सो 6 चाहिँ के हुन्छ भन्दाखेरिमा सिकाउमा अनि त्यसपछि स्लथ है 2 टिथ भएको चाहिँ स्लथ भयो अनि 8 मा चाहिँ के हुन्छ भन्दा एन्ट बियर है एन्ट बियरमा भयो अनि त्यसपछि 9 चाहिँ के भने 3 टुथ के अरे टोड स्लोथ है 3 टोड स्लोथ 3 टोड स्लोथ चाहिँ यस्तो भयो सो 9वटा सर्भिकल भर्टिब्रा हुन्छ भनेर चाहिँ सो अर्को चाहिँ के भयो एब्सेन्स अफ क्लोएका है यसमा चाहिँ क्लोएका हुँदैन एक्सेप्ट इन मेट्रो ट्रिम्स भयो अनि बीबाट चाहिँ सो अर्को पोइन्टहरु है यहाँ के भन्दा यो टेक्टोरियल मेम्ब्रेन इयर अनि कर्पस क्यालोसम इन ब्रेन है यो चाहिँ इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्स म्यामल्समा मात्रै कर्पस क्यालोसम भन्ने हुन्छ है जुन चाहिँ यो लेफ्ट पार्ट र राइट पार्ट जोइन गर्ने मान्छेकोमा पनि हुन्छ यस्तो ड्रइङ गर्दाखेरि यस्तो बनाउनु भयो होला सो यसलाई चाहिँ के भनेर भनेको छौँ कर्पस क्यालोसम भनेर भनेको
यो कर्पस क्यालोसम चाहिँ मान्छेमा मात्रै हुन्छ। अनि त्यसपछि यो टेक्टोरियल मेम्ब्रेन इन इयर है, यो टेक्टोरियल मेम्ब्रेन इन इयर, अनि त्यसपछि कर्पस क्यालोसम इन ब्रेन है, यो दुईटा चाहिँ मान्छेमा के अरे म्यामलमा मात्रै हुन्छ है। सो म्यामल क्यारेक्टरिस्टिक भयो। अनि म्यामलियन इम्ब्रियो हेज प्यारासाइटिक मोड अफ न्युट्रिसन। सो अरूको बडीबाट चाहिँ यो फुड न्युट्रिसनहरू लिन्छ है, यो सो इट इज प्यारासाइटिक मोड अफ न्युट्रिसन है। अनि आरबिसी बाइकन्भेक्स ओभल नन न्युक्लिएटेड। सो नन न्युक्लिएटेड है, यो इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक भयो। अघि चाहिँ न्युक्लिएटेड थियो, नन न्युक्लिएटेड आरबिसी एक्सेप्ट चाहिँ क्यामल र लामा है। लामा भनेको चाहिँ यो माउन्टेनहरूमा हुन्छ है। क्यामेल र लामा बाहेक चाहिँ अरूमा चाहिँ नन न्युक्लिएटेड आरबिसी हुन्छ। बाइकन्केभ है, अरूमा के अघि के थियो बाइकन्भेक्स थियो फ्रगमा है, त्यो पनि याद राखौँ। अनि ओभल थियो है, अर्कोमा के थियो, सो अघि ओभल थियो अर्कै थियो है, के थियो भन्दा सो ओभल थियो त, बट बाइकन्भेक्स न्युक्लिएटेड थियो है, लार्ज ओभल बाइकन्भेक्स न्युक्लिएटेड थियो यहाँ हेऱ्यो भने। अनि यता चाहिँ के भयो, अब म्यामल्समा हेऱ्यो भने बाइकन्भेभ ओभल अनि नन न्युक्लिएटेड है। ओभल त ओभल नै छ, यहाँ त्यहाँ बाइकन्भेक्स यहाँ बाइकन्केभ, अनि त्यसपछि यहाँ नन न्युक्लिएटेड है। सो अब बाइकन्केभ बाइकन्भेक्स, सो बाइकन्भेक्स नै है, यता बाइकन्भेक्स यहाँ बाइकन्केभ हो। अनि अर्को चाहिँ प्रोथेरिया है, प्रोथेरिया सो यो डिभिजनको कुरा है, प्रोथेरिया अनि त्यसपछि युथेरिया मेटाथेरिया भन्ने चाहिँ डिभिजनहरू भयो। अनि यो प्रोथेरिया के अरे अर्निथोराइन्कस है, अर्निथोराइन्कस डक बिल्ड प्लाटेपस है, यो डक बिल्ड प्लाटेपसको एउटा एक्सेप्सन पनि छ, आउँछ होला अहिले तल। सो अर्को चाहिँ के छ, युथेरियनमा चाहिँ स्पाइनी एन्टिटरहरू पर्छन्। अनि त्यसपछि मेटाथेरियनमा चाहिँ के गर्छ भन्दा कङ्गारू कुवाला है, यिनीहरू चाहिँ पर्छन्, कङ्गारू कुवालाहरू चाहिँ मेटाथेरियनमा पर्छन्। सो प्रोथेरिया युथेरिया मेटाथेरियाहरू है, प्रोथेरिया युथेरिया मेटाथेरियाहरू यिनीहरू चाहिँ अब सब क्लासेसहरू है म्यामलियाको। अनि लोकोमोसन इन कङ्गारू इज साल्टाटोरियल है, साल्टाटोरियल खालको लोकोमोसन हुन्छ अरे कङ्गारूमा, सो यो पनि याद गर्नुपर्ने। अब युथेरियन मेटाथेरियनको बारेमा चाहिँ भयो है, कङ्गारूको चाहिँ के हुन्छ लोकोमोसन साल्टाटोरियल भयो। म्याक्रोपस भन्छ कङ्गारूलाई है, म्याक्रोपस। अनि सो यहाँ तल के भनेको छ भन्दाखेरिमा प्रोथेरिया है, प्रोथेरिया हेज वान मोनोट्रिमाटा है, यो भनेको के हो अर्डर है, अर्डर हो प्रोथेरियाको। सो प्रोथेरियाको बारेमा तल छैन जस्तो छ। सो प्रोथेरिया भनेको चाहिँ कस्तो, यो डग बिल्ड प्लाटेपसले चाहिँ म्यामल्स भए पनि एग ले गर्छ है, प्रिमिटिभ टाइपको भयो, एग लेइङ म्यामल्स है यिनीहरू। इक्जाम्पल के अरे सोधिरहेको हुन्छ है, डग बिल्ड प्लाटेपस भनेको चाहिँ एग ले गर्ने है, एग लेइङ अर्ग्यानिजम हो। अनि स्पाइनी एन्टिटर है, स्पाइनी एन्टिटर सो अनि यहाँ भनेको छ है तलपट्टि आउँछ मेटाथेरिया। सो मेटाथेरिया भनेको के भन्छ, मार्सुपियल है, मार्सुपियल एन्ड युथेरियन हेज 16 वटा अर्डर, युथेरियन हेज 16 वटा अर्डर। अनि त्यसपछि के अरे मेटाथेरिया हेज वान अर्डर विच इज मार्सुपियल है। सो कङ्गारू पऱ्यो त्यो मेटाथेरियामा चाहिँ। अनि के अरे यो प्रोथेरिया हेज वान के अरे मोनोट्रिमाटा है, यो अर्डरमा चाहिँ के पऱ्यो, यो प्रोथेरियाको डग बिल्ड प्लाटेपस अथवा अर्निथोराइन्कस भन्ने पऱ्यो है। सो अर्को चाहिँ के भन्छ भन्दा युथेरियन हेज 16 वटा अर्डर है, 16 वटा अर्डर हुन्छ अरे मोस्ट। अब त्यो चाहिँ हामीले अलिकति तल पढ्छौँ है, कुन इम्पोर्टेन्ट थोरै हुन्छ। सो मोस्ट डिस्टिङ्ग्विसिङ फिचर अफ युथेरियन इज प्रेजेन्स अफ प्लासेन्टा अरे, प्रेजेन्स अफ प्लासेन्टा हुन्छ अरे है युथेरियनको चाहिँ। प्लासेन्टा हुन्छ नि जुन त्यो बच्चा जन्मिँदाखेरि हुन्छ नि कभरिङ, त्यसलाई चाहिँ प्लासेन्टा, यो चाहिँ प्रेजेन्ट भएको हुन्छ अरे केमा भन्दा युथेरियनमा। मोस्ट प्रिमिटिभ प्लासेन्टल म्यामल चाहिँ श्रिउ है, श्रिउ चाहिँ मोस्ट प्रिमिटिभ प्लासेन्टल म्यामल हो भन्ने कुरा भने है। सो यो पनि खासै इम्पोर्टेन्ट हुँदैन। यहाँ चाहिँ अब याद गर्नु परेको कुरो चाहिँ यहाँ छ है। सो अर्डर, अब ब्याट लाइज इन अर्डर भन्ने सोध्छ, त्यसपछि व्हेल ऱ्याबिटहरू यिनीहरू सोधिरहेको हुन्छ। सो ब्याट चाहिँ के हुन्छ भन्दा चाइरोप्टेरा है, चाइरोप्टेरामा पऱ्यो। अनि ऱ्याट स्क्वायरल पनि रोडेन्सियामा पर्छ। अनि ऱ्याबिटहरू चाहिँ ल्यागोमोर्फलमा पर्छ है, ल्यागोमोर्फामा पर्छ।
अनि त्यसपछि वेट डल्फिनहरू सेटासियामा पर्छ अनि त्यस एलिफेन्टहरू चाहिँ प्रोबोसिडियामा पर्छ अनि त्यसपछि मङ्की एप्स ह्युमन्सहरू चाहिँ प्राइमेट्समा पर्यो सो यति अर्डरहरू चाहिँ मोस्ट कमन अर्डरहरू चाहिँ पढ्नु पर्यो है 16 वटा अर्डरमा कुन केमा पर्छ भन्ने याद राख्यो भने भइहाल्यो 1 2 3 4 5 6 वटा मात्रै छ है 12 वटामा सो दिस वाज अल अबाउट है फाइलम है दिस वाज अल अबाउट फाइलम